एवं यतन्तं विजने मामाह गोचरो गिराम् गम्भीरश्लक्ष्णया वाचा शुचः प्रशमयन्निव एवं यतन्तं विजने मामाह गोचरो गिराम् गम्भीरश्लक्ष्णया वाचा शुचः प्रशमयन्निव एवं यतन्तं विजने मामाह गोचरो गिराम् गम्भीरश्लक्ष्णया वाचा शुचः प्रशमयन्निव। एवं भन्ने पद हो, अव्यय पद भनिन्छ। यतन्तं यतत् शब्दको यतन्तं शत्रु प्रत्ययान्त द्वितीयको एकवचनको रूप। विजने विजनः शब्दको सप्तमीको एकवचन हैन। विगतः जनः यस्मिन् तत् विजनम बहुव्रीहि समास भएर विजने। माम शब्द हो अनि आह भन्ने क्रियापद हो। माम सतौ के अरे अहम आवाम वयम माम भन्ने शब्दपछि आह भन्ने क्रियापद छ। त्यसपछि अगोचरः गोचरहमा त्यहाँ आहको अ र अमा त्यहाँ सवर्ण दीर्घ भएर आहा गोचर भयो। अगोचरः नास्ति गोचरः यस्य अथवा यः स अगोचरः अथवा न गोचरः अगोचरः सिधै बन्धन में तत्पुरुष। गिराम गिर शब्दको षष्ठीको बहुवचन गिर शब्द गिराम। गम्भीर श्लक्ष्णया गम्भीर र श्लक्ष्ण शब्दको समास भएर गम्भीर श्लक्ष्णा त्यसको तृतीयाको गुण गम्भीर श्लक्ष्णया भयो। वाच शब्द स्त्रीलिङ्ग हो, त्यसैको विशेषण भएको हुनाले रमाको रमया जस्तै गम्भीर श्लक्ष्णया भयो। वाचको तृतीयाको वाचा। शुचः शुच शब्दको द्वितीयाको बहुवचन शुच शुचौ शुच शुचम शुचौ शुचः। प्रशमयन यो क्रियापदै हो, सम धातु उपसर्ग शत्रु प्रत्यान्त हो। इव अव्यय पद समग्रतया अब यसको अन्वय गर्दा एक नम्बरमा एवं, दुई नम्बरमा विजने, तीन नम्बरमा यतन्तं, चौथो नम्बरमा माम, पाँचौं नम्बरमा गिराम, छैठौं नम्बरमा अगोचरः, सातौं नम्बरमा गम्भीरश्लक्ष्णया, आठौं नम्बरमा वाचा, नौ नम्बरमा शुचः, 10 नम्बरमा प्रशमयन, 11औं नम्बरमा इव र अन्तिममा 12औं नम्बरमा माथिको आह मामाहमा बीचमा रहेको आह क्रियापद लगेर टुङ्ग्याउनु पर्यो। अब एक एक पदको अर्थ हेरौँ। नारदजीले वेदव्यासजीलाई भन्दै हुनुहुन्छ आफ्नो पूर्वजन्मको वृत्तान्त, त्यो हजुरहरूले प्रसङ्ग सम्झिराख्नु भएको होला। त्यसैलाई भन्दै हुनुहुन्छ एवं भनेको यस प्रकार। बिजने भनेको निर्जन वनमा मान्छे नभएको वनमा। यतन्तं भनेको प्रयास गरिरहेको, भगवान हराउनु भयो एकैछिन दर्शन दिएर, त्यही भएर भगवानलाई कसरी फेरि देख्न सकौँला भनेर जो प्रयास गर्दै थिए त्यस्तो प्रयास गर्दै गरेको माम भनेको मलाई। यतन्तमको प्रयास गर्नेवाला माम भनेको मलाई। गिराम भनेको वाणीहरूको, अगोचरः वाणीबाट पनि विषय बन्न नसक्ने भनेको वाणीले पनि भेट्न नसक्ने भगवान
गम्भीर लक्षणया त्यस्ता भगवानले आफै गम्भीर भनेको अत्यन्त गहिरो र मधुर, श्लक्ष्ण भनेको मधुर, वाचा भनेको वाणीद्वारा, शुचः भनेको शोकलाई, मेरो दुःखलाई, प्रशमयन इव भनेको शान्त गराउने झैं, शान्त गराउनलाई झैं, आह भनेको भन्नुभयो। समग्र श्लोकको भाग के हो भने नारदजीले भगवानको निर्जन वनमा पिपलका फेदमा ध्यान गर्दा गर्दै दर्शन पाउनुभयो, एकैछिन दर्शन पाउनुभयो, बिजुली चम्के जस्तो। त्यसपछि भगवान पनि हराउनुभयो, आफै उहाँ कता हो कता आफै हराए जस्तो हुनुभयो। एकछिनपछि अलिक होस आयो, होस आएपछि फेरि भगवानको दर्शन गर्ने इच्छा भयो। कति प्रयास गर्दा पनि फेरि भगवानको त्यो स्वरूपलाई, दिव्य रूपलाई, शङ्ख चक्र गदा पद्मधारी श्रीहरि भगवानको दर्शन गर्न पाउनु भएन, गर्न सक्नु भएन। त्यही कुरा वेदव्यासजीलाई सुनाउँदै हुनुहुन्छ। मैले प्रयास गरिरहेँ, दर्शन गर्न सकिनँ, फेरि भगवानलाई दर्शन, त्यस्तो रूपको दर्शन गर्न पाइनँ। तर भगवानले एउटा माथि कृपा गरेर के गर्नुभयो भने स्वरूप त दर्शन दिनु, फेरि दर्शन दिनु भएन, तर एउटा आकाशवाणी जस्तो त्यही माथिबाट आवाज चाहिँ भगवानको आयो, गहन र मधुर भगवानकै आवाज, वाणी त्यहाँ सुन्न पाइयो। कताबाट आएको छ, कहाँबाट, कस्तो भगवान भन्ने भगवानको दर्शन, फेरि त्यो दिव्य रूपको दर्शन त पाइएन, तर भगवानले अत्यन्त मधुर आवाजद्वारा मेरो शोकलाई हटाउनका लागि यस्तो भन्नुभयो। के भन्नुभयो भन्ने कुरो अगाडि आउँछ। हन्तास्मिन् जन्मनि भवान् मां द्रष्टुमिहार्हति अविपक्वकषायाणां दुर्दर्शोऽहं कुयोगिनाम्। अन्तास्मिन् जन्मनि भवान् मां द्रष्टुमिहार्हति अविपक्वकषायाणां दुर्दर्शोऽहं कुयोगिनाम्। अन्तास्मिन् जन्मनि भवान् मां द्रष्टुमिहार्हति अविपक्वकषायाणां दुर्दर्शोऽहं कुयोगिनाम्। अब यस श्लोकमा आएका पदहरूलाई, शब्दहरूलाई छुट्याउँ। हन्त यो सम्बोधन वाची अव्यय पद हो। हन्त, अस्मिन् शब्द छ त्यहाँ हन्तपछि, अयम इमौ इमे इदम शब्दको सप्तमीको एकवचन अस्मिन् न हुन्छ। जन्मनि, जन्मन शब्दको सप्तमीको एकवचन जन्मनि। भवान, भवान प्रथमा भइहाल्यो। मा निषेधवाची अव्यय हो यो। मा भनेको न भने जस्तै अर्थ हुन्छ माको। न भनेर जुन निषेध अर्थ बुझिन्छ, माको पनि त्यही हो। अर्को माम भनेको चाहिँ मलाई भन्ने अर्थलाई हो, अस्मत् शब्द हो। द्रष्टुम, दृश धातुबाट तुमुन प्रत्यय हुँदा द्रष्टुम हुन्छ, खादितुम, पठितुम, लिखितुम जस्तै दृश धातुको द्रष्टुम। इह अव्यय पद हो। अर्हति क्रियापद, अर्हति, अर्हत, अर्हति, अर्हता लट्लकार प्रथम पुरुष एकवचन। अविपक्वकषायाणाम्, अविपक्व कषायाः येषां, ते अविपक्वकषायाः तेषाम्, अविपक्वकषायाणां बहुव्रीहि समास, न विपक्व अविपक्व, त्यहाँ नयाँ तत्पुरुष पनि गर्नु पर्छ।
दुर्दर्शः दुःखेन दर्शः दुर्दर्शः। अर्थात् दुःखेन हैन, दुर् भनेको दुःखेन दर्श अस्ति यस्य स दुर्दर्शः। अहम कुयोगिनाम, कुयोगिन शब्दको योगिन, योगीको योगी नाम हुन्छ। कुत्सितः योगी कुयोगी हुन्छ। त्यहाँ पनि यो कुगति प्रादयः भन्ने सूत्रले समास हुन्छ। प्रादि तत्पुरुष समास भन्छ यसलाई। अब एक एक पद अन्वय पहिले गरौँ। एक नम्बरमा हन्त, हे हन्त। अस्मिन दुई नम्बर। तीन नम्बरमा जन्मनी। चौथो नम्बरमा भवान। पाँचौं नम्बरमा चाहिँ उतापट्टिको माम। छ नम्बरमा द्रष्टुम। सातौं नम्बरमा इह। आठौं नम्बरमा मा। नौ नम्बरमा अर्हति, मा अर्हति एकैचोटि भन्नुहुन्छ। 10 नम्बरमा अहम, तल छ नि दुर्बल। 11औं नम्बरमा अभिपक्व कषायाणम। 12औं नम्बरमा कुयोगिनाम। 13औं नम्बरमा दुर्दर्शः, यहाँ जोड्नुपर्छ, दुर्दर्शः भवामी भन्ने अर्थ। हन्त, ए बाबु भन्ने सम्बोधन हो। यहाँ हन्तको अरू अरू प्रसङ्ग अनुसारको कष्टको कुरा भन्ने पनि आउँछ। यहाँ चाहिँ हे प्रिय भन्ने अर्थ। नारदजी बच्चै हुनुहुन्थ्यो, बालकै हुनुहुन्थ्यो होइन, त्यस्तो वृद्ध भइसक्नु भएको थिएन। भगवानले स्वयं श्रीहरिले भन्दै हुनुहुन्छ, अन्त हे बाबु, हे नारद। नारद पनि नभनौँ, नारद त यो जन्मको हो, त्यो पूर्व जन्मको कुरा हो। त्यस कारणले ती बालकलाई भन्नुभएको दासी। अस्मिन भनेको यस, जन्मनी भनेको जन्ममा, भवान भनेको हजुरले, माम भनेको मलाई, द्रष्टुम भनेको दर्शन गर्न देख्न, यह भनेको यस संसारमा, मा अर्हति सम्भव छैन, सक्दैनौ, अहम भनेको म, अभिपक्व कषायाणाम भनेको जसको, कषाय भनेको जन्म जन्मान्तरको वासना पूर्ण रूपमा शान्त भइसकेको छैन। विपक्व भनेको चाहिँ शान्त हुनु, अभिपक्व भनेको पूर्ण रूपले वासना शान्त नभएका, कुयोगिनाम भनेका योग भक्ति योगमा त लागेका तर पूर्ण रूपमा भक्त बन्न नसकेका भनौँ न, त्यस्ता कुयोगीहरूका लागि दुर्दर्शः, म प्रकट हुन सक्दिन, सधैँ देखिने वाला बन्न सक्दिन। भगवान श्रीहरिले आकाशवाणी जस्तो भएर भनौँ न, अप्रत्यक्ष भएर नारदजीलाई के सम्झाउनु भयो भने, हे बालक, तिमीले यस जन्ममा जे जति साधु सन्तको कृपाबाट तिम्रो एउटा एक प्रकारको जुन म प्रतिको भक्ति श्रद्धाबाट अचानक मेरो दर्शन प्राप्त गर्यो, त्यो पनि तिमीलाई ठुलो सौभाग्य प्राप्त भएको। अब मेरो जो दिव्य रूप छ, श्रीहरिको शङ्ख चक्र गदा पद्म धारण गरेको त्यो दिव्य रूपलाई सधैँ हेर्नका लागि यही दासी पुत्रको जुन तिमीले शरीर प्राप्त गरेका छौ, यही शरीरबाट सम्भव छैन। किन भन्दा तिम्रा प्रारब्धले तिम्रो यो यस जन्ममा सम्पूर्ण वासनाहरू रागहरू मेटिएको त्यस्तो पवित्र भएको शरीर तिमीले पाएका छैनौ।
केही न केही जन्म जन्मान्तरको वासना भोग आदि तिम्रो शरीरमा छ र त्यस्तो अवस्था जहिलेसम्म रहिरहन्छ मनुष्यको, त्यो भक्त भए पनि, साधक भए पनि, ज्ञानी भए पनि, जे भने पनि त्यो कुयोगी भनेको, कुयोगीको अर्थ एकदमै नराम्रो दुष्ट भन्ने पनि अर्थ। योगमा त लाग्यो तर पूर्ण सिद्ध पुरुष बन्न सकेन, भगवानको पूर्ण भक्त बन्न सकेन। त्यसकारणले अलिकति कमी छ यस जन्ममा भने त्यो कुयोगी नै जस्तो भयो भनौँ। त्यस्ता कुयोगी व्यक्तिहरूका लागि म सधैँ दर्शन दिएर उनीहरूलाई उद्धार गर्न सक्दिनँ, दर्शन दिनै मैले सक्दिनँ। यसबाट के बुझिन्छ भने भगवानको दर्शन यसै जन्ममा हामीहरूले किन प्राप्त गर्न सक्दैनौँ? हामी पनि प्रहलाद जस्तो, हामी पनि ध्रुव जस्तो, हामी पनि नारद जस्तो बनेर भगवानलाई रात दिन दर्शन गर्न पाए हुन्थ्यो, देख्न पाए हुन्थ्यो भन्ने हामीमा प्रश्न उठ्न सक्छ नि। यो हामीहरूलाई प्राप्त भएको जो शरीर छ, यो चोला भनेको जन्म जन्मान्तरको संस्कार वासना आफ्ना आफ्नै राम्रा नराम्रा विशेष गरी नराम्रै कर्महरू धेरै भएर हामीहरूले प्राप्त गरेको जो चोला छ, शरीर छ, यसमा धेरै ती विषय वासनाहरूले गर्दाखेरि हामीमा अलिकति भक्ति साधना तत्त्वज्ञान रहे पनि पूर्ण रूपमा यस्तो भक्ति, प्रहलादको जस्तो भक्ति, नारदको जस्तो भक्ति, ध्रुवजीको जस्तो भक्ति कि जसबाट भगवान प्रत्यक्ष रूपमा प्रकट भएर उहाँको सदा सर्वदा त्यो दिव्य रूपको दर्शन गरिरहन पाउने, भगवानलाई जताततै देख्न सक्ने त्यो अवस्था हाम्रो बन्दैन। तर आत्तिनु किन हुँदैन भने यहाँ भगवानले आफै यहाँ नारदजीलाई सम्झाउनु, अभिपक्व कषायाणाम भन्नुहुन्छ, जसको यस जन्ममा सबै प्रारब्ध सकिएको छैन, आफ्नो जन्म जन्मान्तरको भोग वासनाहरू मेटिएको छैन भने उसले भगवानलाई सधैँ दर्शन गर्न त पाउँदैन। तर पनि भगवान प्रतिको श्रद्धा भक्ति उसले राख्दछ, भगवानको त्यसरी एकदमै चिन्तन गर्दा गर्दै कहिलेकाहीँ झल्याक झुलुक भनौँ न, भगवानको कृपा भएर त्यस्तो प्रेम गर्ने मान्छेलाई, प्रेम गर्ने भक्तलाई भगवानले दर्शन दिनुहुन्छ जीवनमा, यही जन्ममा। तर त्यो अतिशय प्रेम प्रीति चाहिँ भगवानमा हुनु पर्यो। अब त्यही एउटा झल्को जो आएको हुन्छ जीवनमा, झझल्को, त्यसलाई हामीहरूले जीवनभर सम्झिँदै बिताउने। यो मनुष्य जीवनमा कसैले भन्छन् मैले आँखा चिम्लेर ईश्वर दर्शन गरेँ, मैले भगवान पाएँ, मैले ज्योति देखेँ, यो देखेँ, ऊ देखेँ भन्ने कुरा पनि मान्छेलाई यो आत्मा परमात्मालाई माया रूप पनि भन्छ क्या। मान्छे आफै पनि आफैले झुक्किराखेको हुन्छ, कसै कसै कुरा सुनिराखेको हुन्छ, त्यो सुनेपछि ए होला त्यस्तै त्यस्तै आँखा चिम्लेर सम्झिँदै हुन्छ, आँखा दिमागमा लिइराखेको हुन्छ, त्यही मायाले उसलाई मैले त देखिराखेँ भन्ने हुन्छ। तर त्यस्तो अब हुँदै हुँदैन दर्शन कसैलाई भन्न त सकिँदैन। कोही त्यही भएर अभिपक्व कषायाणाम भन्नु, जसको वासना पुरै मेटिएको छ, जो पुरै लोकको उद्धार गर्नका लागि यो संसारमा अवतार लिएर आउनु भएको छ, कोही भगवानकै अंश रूपमा आउनुभएको छ महापुरुषहरू भने त उहाँहरूले त दर्शन गर्नुहुन्छ। नभए उही हामीहरूलाई झुक्क्याउनका लागि हाम्रा महाराजजीले त दिनदिनै भगवानलाई देख्नुहुन्छ अरे, उहाँ त तत्त्वदर्शी अरे, भगवानलाई देखेर आउनुहुन्छ अरे भन्ने चाहिँ कतिपय कुरा चाहिँ हामीहरूलाई चित्त बुझाउनका लागि मात्रै हुन्छन्। उहाँहरूले कतिको देख्नु भएको छ थाहा छैन। तर यहाँ जुन शास्त्रले भने अनुसार त्यति सजिलो छैन भगवानलाई एकदमै प्रत्यक्ष गर्ने भन्ने कुरा छैन। यति चाहिँ हो, भगवानको यो संसारमा पनि भगवानकै स्वरूप रूप मान्ने, भगवानका विभिन्न अर्चा रूप भनिन्छ हैन, जो मन्दिरमा प्रतिष्ठा गरेर भगवान विराजमान गरेको सेवा पूजा गरेको रूपको ध्यान गर्ने, चिन्तन गर्ने, अथवा शास्त्र कथाहरू सुन्दा भगवानको यस्तो वर्णन गरिएको छ भनेपछि त्यो वर्णन अनुसारको स्वरूपको रूपको चिन्तन गर्ने, ध्यान गर्ने, अनि अतिशय प्रेम भक्ति जाग्दै गयो भने भगवानले कहिलेकाहीँ सपनामा हुन्छ, विपनामा हुन्छ,
आफ्नो दिव्य रूपको दर्शन दिनु पनि सक्नुहुन्छ, तर त्यसका लागि पनि सितिमिति सामान्यतया उसले चाहिँ सम्भव हुँदैन। प्रेममा डुबो, भक्तिमा डुबो भने कहिले कहिले जीवनमा भगवानको दर्शन पाइन्छ। तर पूर्ण रूपमा नारदले जस्तो, प्रहलादजीले जस्तो जताततै भगवानलाई देख्नका लागि त फेरि दिव्य देहलाई धारण गर्नुपर्छ। यो देह हाम्रो वासनामय, यो कर्म फल भोग्नका लागि प्राप्त गरेको देहमा चाहिँ त्यो बाधक हुन्छ, त्यो सम्भव हुँदैन। अविपक्व कषायाणाम दुर्दर्शः भन्नुभयो भगवानले। जसको वासना मेटिएको छैन, जन्म जन्मान्तरका कर्मको प्रारब्ध उसले भोग्न यहाँ आएको छ, त्यस्ता व्यक्तिहरूले सधैँ त्यहाँ भगवानको दिव्य रूपको दर्शन गरेर भगवानको अनुभव गरेर बस्न गाह्रो छ। त्यही अगाडि 23औँमा त्यो भन्नुहुन्छ, सकृति यद्दर्शितं रूप मे तत्कामायते नघ मत्कामः सनकैः साधु सर्वान् मुञ्चति हृच्छयान्। सकृति यद्दर्शितं रूप मे तत्कामायते नघ मत्कामः सनकैः साधु सर्वान् मुञ्चति हृच्छयान्। सकृति यद्दर्शितं रूप मे तत्कामायते नघ मत्कामः सनकैः साधु सर्वान् मुञ्चति हृच्छयान्। सकृत भन्ने पनि अव्यय पद हो, एकपटक भन्ने मात्र अर्थमा सकृत हुन्छ। यत भनेको त जुन, यत शब्द हो। दर्शितम दृष्टातको दर्शितम रूप हो। दृष्टम हुन्छ प्रत्यय हुँदा, देख्नु भन्ने, देखाइनु हुँदाखेरि दर्शितम हुन्छ। यो अड्यन्तको रूप हो। रूपम, रूपको रूपम, एतत् शब्द कामाय, कामको चतुर्थीको एक वचनमा कामाय, ते तबको ठाउँमा ते आदेश। अनघ, अघ भनेको पाप हुन्छ, अनघ भनेको पाप नास्ति, अघ यस्य यानि बहुब्री समास भएर जसमा पाप छैन त्यस्तो व्यक्तिको नाम हो अनघ। निष्पाप, पाप रहित व्यक्तिको सम्बोधन हो हे अनघ। मत्कामः, मम कामः मत्कामः। शनकैः, यो चाहिँ शनै, शनै शब्द छ, अव्यय शब्द। शनैस भनेको बिस्तारै भन्ने अर्थ हुन्छ। र संस्कृतमा एउटा नियम छ, प्रत्येक शब्दलाई हामीहरूले, जस्तै बालः भनेको बच्चो अर्थ हो, तर त्यहाँ क लगाएर बालकः भन्दा बालकः र बाल एउटै अर्थ हो, स्वार्थे क प्रत्यय भनिन्छ। नरह छ, नरकः भन्न पाइयो होइन, त्यति बेला त्यो नरक भन्दा नरक भन्ने अर्थ हुँदैन, मनुष्य भन्ने अर्थ। मनुष्य मनुष्य कह, मानव मानव कह, त्यस्तो क जोड्न पाइन्छ। यहाँ पनि सनैही शब्द थियो, सनकैही क बढी थपियो, यसलाई प्रत्यय भनिन्छ, स्वार्थे क प्रत्यय। साधु, साधु शब्दको प्रथमार्थ, सर्वान् सर्वको द्वितीयको बहुवचन। मुञ्चति, मुञ्च धातु छोड्नु, त्याग गर्नु, लट लगाएको छ। हरिच्छयान् होइन, हृदयस्य शयाः हरिच्छयाः, हृदय अथवा हृदय शेरते इति हृच्छयाः। हृदयमा जो सुत्छन् नि, हृदयमा जो रहन्छन् तिनीहरूलाई हृच्छयाः भनिन्छ। हृच्छयाः बहुवचन, तृतीयको बहुवचन हृच्छयान्। अब एक एक पदको अर्थ हेरौँ, एउटा अन्वय गरौँ। एकमा हे अनघ, 2 नम्बरमा सकृत, 3 नम्बरमा यत, 4थो नम्बरमा रूपम, 5औं नम्बरमा दर्शितम,
6औं नम्बरमा एतत्, 7औं नम्बरमा ते, 8औं नम्बरमा कामाय, 9 नम्बरमा मत्कामः, तल आउनु पर्यो। 10 नम्बरमा साधुः, 11औं नम्बरमा शनकैः, 12औं नम्बरमा सर्वान्, 13औं नम्बरमा हृच्छयान् र 14औं नम्बरमा मुञ्चति। अब एक एक पदको अर्थ हेरौँ। अनघ भनेको हे पाप रहित भनेको निष्पाप वेदव्यासजी, नारदजीले वेदव्यासजीलाई सम्बोधन गर्दै हुन्छ, त्यही भएर अनघ भनेको पाप रहित। कसलाई भनेको भन्दाखेरि वेदव्यासजीलाई। हे निष्पाप निष्कलङ्क हे वेदव्यासजी। सकृत भनेको एक पटक, ए सरी नारदजीले भन्न आएछ, यहाँ भगवानले नारदजीलाई भन्दै हुनुहुन्छ, त्यो प्रसङ्ग यहाँ बिचमा आयो। हे अनघ भनेको हे निष्पाप बालक, सकृत भनेको एक पटक, यत भनेको जुन, रूपम भनेको जो दिव्य रूप, दर्शितम भनेको देखाइयो, मैले तिमीलाई देखाइदिएँ, एतत् भनेको यो, ते भनेको तिम्रो, कामाय भनेको उत्सुकता, काम भनेको चाहना बढाउनका लागि हो, मत काम, किनभने मलाई चाहना गर्नेवाला साधु भनेको साधकले अथवा साधु पुरुषले, साधु व्यक्तिले, शनकैही भनेको बिस्तारै, सर्वान भनेको सम्पूर्ण, हृच्छयान भनेको हृदयमा सुतेका अथवा हृदयमा रहेका सम्पूर्ण वासनाहरूलाई, मुञ्चति भनेको त्यागिदिन्छ, त्याग्नुपर्छ, जे भने त्यागिदिन्छ। अब श्लोकको समग्रको अर्थ के हो भने भगवानले के भन्नु भने यस जन्ममा तिमीले मेरो यो दिव्य रूपको सधैँ दर्शन गर्न सक्दैनौ। त्यही कुरालाई पुष्टि गर्दै के भन्नुभयो भने भगवानले हे बालक तिमी निष्पाप छौ, निष्कलङ्क छौ, तिमीलाई मैले यो एकपटक चाहिँ किन झलक्क दर्शन दिएको भन्दाखेरि स्वाद चखाउनलाई। कुनै चिज अति मिठो चिज छ भने एकपटक यसो बच्चाको जिब्रामा लगाइदियो भने त्यहाँबाट फेरि त्यो बार बार खान खोज्छ नि। त्यसै गरी भक्तहरूका लागि भगवानले पनि आफ्नो दिव्य रूप किन देखाइदिनुहुन्छ भने बेला बेला देखाइदिएपछि, एकपटक देखेपछि त्यो रूपमा प्रेम भयो, आसक्ति भयो, एकदम भगवानको दिव्य रूपलाई दर्शन गर्न पाए हुन्थ्यो भन्ने चाहना बढ्यो भने त्यसले उसलाई धेरै काम गर्छ, त्यो जीवन नै सुध्रिन्छ। त्यसैका लागि भगवानले के गर्नुहुन्छ, झलक्क झल्किनुहुन्छ, थोरै एकपटक दर्शन दिनुहुन्छ। यहाँ के अरे नारदजीको पूर्व जन्ममा पनि भगवानले त्यसरी दिव्य रूपले दर्शन त दिनुभयो, दिव्य रूपको दर्शन गराउनु भयो। किन गराएको भन्दाखेरि तिम्रो चाहना बढेर जाओस्, म प्रति मेरो रूप हेर्ने चाहना, मेरो दर्शन गर्ने चाहना तिमीमा अतिशय बन्दै जाओस्। त त्यो चाहना बढ्नेवाला व्यक्तिको जो साधु हुन्छ, त्यो भगवानको प्रिय भक्त हुन्छ, त्यस्तो व्यक्तिको हृदयमा अब विभिन्न वासनाहरू हुन्छन् नि, पूर्व जन्मका वासनाहरू, ती वासनाहरू त्यो भगवानले बिस्तारै मेटाइदिनुहुन्छ। जतिसुकै साधक भए पनि, भक्त भए पनि, जो भए पनि मान्छे प्रारब्ध भोग्नका लागि आएको हुन्छ, पूर्व जन्मबाट केही लिएर आएको हुन्छ, त्यस्तो संस्कारले उसलाई त्यतातिर संसारका विषयतिर उसलाई लान्छ, वासनामा ऊ पर्न सक्छ। तर वासनामा परे पनि भगवानको कृपा हुन्छ, जसले जीवनमा भगवान प्रतिको भक्ति, प्रेम, श्रद्धा राख्न थाल्दछ भने
बिस्तारै बिस्तारै भगवानले त्यो आफ्नो दिव्य रूपको दर्शन दिनुभयो भने अनि उसको कामनालाई हटाइदिने काम पनि, संसारको विषय वासनालाई हटाइदिने काम पनि मेरै हो भनेर भगवानले भन्दै। तर त्यो भगवानलाई जिम्मा लगाउनु चाहिँ पर्यो, शरणागति भनिन्छ। हे ईश्वर, हे प्रभु, म त संसारमा भुलेको छु, मलाई संसारकै कुरामा राम्रो लाग्छ, म विषय वासनामा डुबेको छु भन्ने प्रकारको आफ्नो कमजोरीलाई स्वीकार गर्दै भगवानसँग प्रार्थना गर्यो भने भगवानले त्यस्तो त्यो वासनालाई बिस्तारै मेटाइदिनुहुन्छ। त्यही भने हृदयमा रहेको जो हृच्छय भनिन्छ नि, वासनाहरू, त्यसलाई मुन्छ, त्यसले छोड्दछ। त्यो कति बेला छोड्दछ? भगवानलाई प्राप्त गर्ने चाहना बढ्दै गयो भने भगवानले अनि त्यताबाट मुक्ति दिलाइदिनुहुन्छ, त्यसबाट छुटकारा पारिदिनुहुन्छ। त्यस कारणले त्यो, तर त्यो बिस्तारै हुन्छ, जन्मभरि लाग्न सक्छ अनि अर्को जन्ममा पूर्ण रूपमा भक्त भएर जन्मिन सक्छ। नारदजीको यही त हो नि अवस्था। दासी पुत्र हुँदाखेरि भगवानले अलिकति जुलुक्क दर्शन दिनुभयो, तर त्यो त्यसपछि भन्दै हुनुहुन्छ यहाँ भगवानले, त्यो सम्पूर्ण वासनाहरूलाई म मेटाइदिन्छु, मेटाइदिएपछि अनि म सधैँ दर्शन गर्ने तिमीमा योग्यता आउँछ। तर त्यो योग्यता हुनका लागि नारदजीलाई पनि अर्को जन्म पर्खिनु पर्यो। भगवानको सधैँ ध्यान चिन्तन हुने किसिमको दिव्य जुन शरीर प्राप्त गर्नलाई ब्रह्माको पुत्र भएर अर्को जन्ममा आउनु पर्यो। तर त्यहाँ आउनका लागि त्यो दासी पुत्रको जो शरीर थियो त्यो पनि महत्त्वपूर्ण भयो। त्यहाँ पनि साधु सन्तहरूको, गुरुहरूको कृपा भयो, त्यही शरीरबाट पनि उहाँ यहाँसम्म आउनुभयो। त्यही भएर मानव चोलालाई अत्यन्त महत्त्वपूर्ण किन मानिन्छ भने मानव चोलामा यद्यपि धेरै दोषहरू त छन्, संसारका विषय वासना, भोगको चाहना सबैलाई हुन्छ, कुनै न कुनै प्रकारको, केही न केही प्रकारको, थोरै धेरै, किनभने संसार हो। संसारमा आएपछि संसारको वासनामा मान्छे डुब्छ। तर त्यो महत्त्वपूर्ण कसरी हुन्छ भने त्यस्तो हुँदाहुँदै पनि भगवानमा प्रीति, भगवानमा प्रेम, भगवानमा श्रद्धा एकपटक उत्पन्न भयो, जागृत भयो भने भगवानले त्यो शरीर उसको समाप्त गरिदिनुहुन्छ अथवा उसको शरीर प्रारब्ध भोगाएर टुङ्गाइदिनुहुन्छ अनि अर्को पटक उसलाई त्यो निर्मल शरीर प्रदान गर्नुहुन्छ, वासना रहित, संसारको आसक्ति मोह रहित दिव्य शरीर दिनुहुन्छ। त्यसपछि भगवानको सदा चिन्तन गरेर उसले परम पदलाई अनुभव गर्न सक्दछ, परमात्मालाई सदाको लागि अनुभव गर्न सक्दछ। त्यसकारण सकृति यद्दर्शितं रूप मे तत्कामायते नघ मत्कामः शनकैः साधु सर्वान् मुञ्चति सत्सेवया दीर्घया ते जाता मयि दृढा मतिः हित्वा वद्यमिमं लोकं गन्तामज्जनतामसि सत्सेवया दीर्घया ते जाता मयि दृढा मतिः हित्वा वद्यमिमं लोकं गन्तामज्जनतामसि सत्सेवया दीर्घया ते जाता मयि दृढा मतिः हित्वा वद्यमिमं लोकं गन्तामज्जनतामसि। यस श्लोकमा आएका पदहरू सत्सेवाको तृतीयाको एक वचनमा सत्सेवया भएको छ। सत र सेवा पनि समास भयो। सताम सेवा, सत्सेवा। सत शब्दको अर्थ हुन्छ सज्जन महापुरुष, उहाँहरूको सेवालाई सत्सेवा, षष्ठी तत्पुरुष समास भयो। तया तृतीयाको एक वचन सत्सेवया। अनि अदीर्घया, नास्ति दीर्घम अथवा न दीर्घम अदीर्घम यस्या सा अदीर्घा तया अदीर्घ, यही सत्सेवयाको विशेषण हो। दीर्घ भनेको लामो भन्ने अर्थ हो, लामो समय, अदीर्घ भनेको छोटो समय भन्ने अर्थ। ते तब भन्ने अर्थमा तिम्रो,
जाता क्रियापद भइहाल्यो। मयी अस्मत् शब्दको सप्तमीको एक वचन मयी। दृढा दृढको दृढा प्राप्त हो, स्त्रीलिङ्ग हो, एक वचनको रूप हो, सुको लोप। मतिहि मति शब्दको मतिहि। हित्वा हा धातुको वाहक त्यागे भन्ने धातुबाट त्वा प्रत्यय हुँदाखेरि हित्वा त्याग गरेर भन्नु। अवध्यम अवध्यम भनेको निन्दित अथवा पापम पनि भनिन्छ। इमम लोकम गन्ता गन्ता गम धातुको त्रिच प्रत्ययको गन्ता। मज्जनताम मम जनता ताम मज्जनताम। यहाँ पनि षष्ठी तत्पुरुष समास भयो अनि द्वितीयको एक वचन मज्जनताम। मतको तको ज पनि भयो, एउटा जले गर्दा तोस्ने छुट्टो भएर असी क्रियापद भयो। अब अन्वय गर्दा अदीर्घया एक नम्बरमा, दुई नम्बरमा सत्सेवया तीन नम्बरमा, ते चार नम्बरमा, मयी पाँचौं नम्बरमा, दृढा छैठौं नम्बरमा, मतिहि सातौं नम्बरमा, जाता आठौं नम्बरमा, इमम तल नौ नम्बरमा, अवध्यम 10 नम्बरमा, लोकम 11औं नम्बरमा, हित्वा 12औं नम्बरमा, मज्जनताम 13औं नम्बरमा, गन्ता र 14औं नम्बरमा, असी गन्ता असी एउटै पद अलग अलग। अब एक एक पदको अर्थहरू। अदीर्घया भनेको थोरै समयमा अथवा थोरै समयको। सत्सेवया भनेको सज्जन ज्ञानी महान भक्तहरूको महापुरुषहरूको सेवाद्वारा। ते भनेको तिम्रो, मयी भनेको म माथि, म प्रति, दृढा भनेको यस्तो सुदृढ, मति भनेको बुद्धि, जाता उत्पन्न भयो, र इमम भनेको यो, अवध्यम भनेको पापले युक्त भएको अथवा निन्दित, लोकम भनेको यस लोकलाई अथवा यस शरीरलाई, हित्वा भनेको छोडेर, मज्जनता भनेको मेरो जनता भनेको मेरो भक्त मेरो पार्षद, भगवानको जनता भनेको भगवानका पार्षद, गन्ता भनेको त्यसलाई प्राप्त गर्ने वाला, असी भनेको हुनेछौ। श्लोकको समग्रको अर्थ के निस्किन्छ भने भगवानले स्पष्ट रूपमा नारदजीलाई के भन्नुभयो भने, भनौँ न दासी पुत्र बालकलाई, थोरै समय मात्रै तिमीले जम्मा चौमासा बसेका बेलामा साधु सन्तहरूको भाँडा माझ्ने अथवा उहाँहरूको फुल तुलसी उतार्ने के जे लगाउनु भएको थियो उहाँहरूको सेवा थोरै गर्यौ। तर त्यो थोरै पनि कति धेरै भयो महापुरुषहरूको सेवा। थोरैले पनि धेरै हुन्छ। त्यसैले अदीर्घया सत्सेवया, छोटो समयमा गरेको महापुरुषहरूको आचार्य साधु सन्तहरूको सेवाद्वारा नै तिम्रो म माथि यति सुदृढ मति भनौँ न बुद्धि, भगवान हुनुहुन्छ, भगवानलाई पाउनुपर्छ, संसार केही होइन भनेर त्यस्तो बालकलाई त्यत्रो बुद्धि आयो, त्यस्तो अठोट आयो, एक्लै त्यो निर्जन वनमा आमालाई छोडेपछि वनतिर गएर त्यसरी भगवानलाई खोज्दै हिँड्नु भनेको त्यो सामान्य शक्ति अथवा सामान्य अठोट होइन नि त। बुद्धि त्यति धेरै सुदृढ भएको थियो, भगवान हुनुहुन्छ, परमात्मा हुनुहुन्छ, परमात्मालाई मैले प्राप्त गर्नु छ यही जन्ममा भनेर त्यो बुद्धि आएको हुनाले त्यसरी हिँड्यौ तिमी।
तर त्यस्तो बुद्धि कसरी आयो भन्दाखेरि साधु सन्तको कृपा हो, आचार्य महापुरुषहरूको कृपा हो। त्यस्ता सद्गुरुहरूको कृपा भयो भने यसरी बुद्धि चाहिँ एउटा सुदृढ हुन्छ, परमात्मा प्रतिको विश्वास त्यसरी उत्पन्न हुन्छ। अब यसले के फाइदा छ भने, अब यही शरीरमा त तिमीले यही लोकमा अहिले त परमात्मालाई अथवा मलाई तिमीले नित्य प्रति दर्शन गर्ने अथवा पाउने अवस्था त रहँदैन। तर तिमीले यो संसार, यो प्रारब्ध भोग्नका लागि जो प्राप्त गरेका छ, संसार भनेको आफ्नो शरीरै संसार हो। हामी संसार, बाहिरको संसार पनि संसारै हो, तर बाहिरको संसारले हामीहरूलाई केही पनि गर्दैन। हाम्रो शरीरले नै हामीहरूलाई सबै फसाइरहेको छ। त्यसैले लोक भनेको त संसार हो, तर संसार भनेको बाहिर पनि संसार हो, तर बाहिरले के बिगार्छ र? जति बिगार्ने भित्रैले बिगार्छ, आफ्नै शरीरले बिगार्छ। त्यस कारणले नारदजीलाई के सम्झाउनु भने, यो निन्दित लोक भनेको यहाँ आचार्यहरूले शरीर भने नारदजीलाई त्यो पूर्व जन्मको दासीको जो दासी पुत्रको जो शरीर थियो, त्यो शरीरलाई तिमीले छोड्ने छौ अब। अनि त्यसपछि मैले अब जब अर्को तिमीलाई जन्म दिन्छु त्यतिखेर मेरो जनता भनेको भगवानको जनताको, भगवानका धाममा सधैँ बस्ने पार्षद, त्यसलाई नित्य सूरी भनिन्छ। सदा पश्यन्ति सूरयः भन्छ वेदले पनि। त्यस्ता भगवानका धाममा, भगवानका वैकुण्ठ धाम, गोलोक धाम, जे धाम भने पनि त्यो परमपद धाम, त्यस्ता धाममा बस्ने दिव्य सूरीहरू पनि भनिन्छ, दिव्य पार्षद पनि भनिन्छ। हजुरलाई त्यो पार्षदको रूपलाई प्राप्त गर्नुहुनेछ अर्को जन्ममा। यो जन्म मा चाहिँ यसरी नै प्रारब्ध भोगेर सक्नु पर्दछ। अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम भन्नुहुन्छ भगवानले। आफूले त्योभन्दा पहिले गरेका कर्मलाई जतिसुकै भगवानको भक्त भए पनि, भगवानको दर्शन गरे पनि, भगवानले त्यो उसलाई आफ्नो नियमलाई उल्लङ्घन गर्नुहुन्न। किनभने जति भोग्न भन्दा उसले लिएर आएको छ त्यति त भोग्नै पर्यो। सद्गुरु भए पनि, महापुरुष भए पनि, साधु सन्त भए पनि, जहाँसुकै तत्त्वदर्शी ज्ञानी जे बने पनि यो जन्ममा यही अहिले नै पहिलो जन्मदेखि कमाएर ल्याएको शरीरबाट हटाइदिने काम गर्नु, त्यसले त्यति त भोग्नु पर्ने हुन्छ। तर अब अगाडिको लागि उसले बाटो क्लियर गर्न सक्छ। त्यही भन्नुभयो भगवानले, दासी पुत्र छौ, अब यो जन्ममा यही शरीरलाई भोग गर्ने हो, यसलाई छोडेर गएपछि अर्को जन्ममा मेरो पार्षद बन्ने हो। मतिर्मयि निबद्धेयं न विपद्येत करहिचित् प्रजा सर्ग निरोधेपि स्मृतिश्च मदनुग्रहात्। मतिर्मयि निबद्धेयं न विपद्येत करहिचित् प्रजा सर्ग निरोधेपि स्मृतिश्च मदनुग्रहात्। मतिर्मयि निबद्धेयं न विपद्येत करहिचित् प्रजा सर्ग निरोधेपि स्मृतिश्च मदनुग्रहात्। मतिहि, मतिर भन्छ नि, मतिहि छुट्याउँदा मयि अस्मत् शब्दको सप्तमीको मयि, निबद्धा, निबद्धको स्त्रीलिङ्गमा निबद्धा, इयम न इदम शब्दको स्त्रीलिङ्गको इयम, न विपद्येत हैन, न निषेधवाची शब्द भयो, विपद्येत क्रियापद भयो, विपूर्व पद धातुबाट कर्मवाच्य हो लुङ लकारमा, के अरे लुङ भन्छ लिङ लकारमा, विपद्येत। करही चित, करही बाट चित प्रत्यय लाग्यो, यो अव्यय पद। प्रजा सर्ग निरोधे, प्रजानां सर्ग, प्रजा सर्ग, तस्य निरोध, प्रजा सर्ग निरोध, तस्मिन् प्रजा सर्ग निरोध, दुई पटक तत्पुरुष षष्ठी तत्पुरुष समास भयो। त्यसको सप्तमीको एक वचन। अपि अव्यय पद भयो, स्मृति शब्द भयो, च अव्यय पद भयो, मदनुग्रहात् समस्त पद हो,
मम अनुग्रह मदनुग्रह तस्मात् मदनुग्रहात्। अब यहाँ अन्वय गर्दा 1 नम्बरमा मयि मतिर्मयीको मयि, 2 नम्बरमा निबद्धा, 3 नम्बरमा इयम निबद्धेयमको इयम, चौथो नम्बरमा मतिहि, पाँचौं नम्बरमा करहि चित, छठौं नम्बरमा न, सातौं नम्बरमा विपद्येत, आठौं नम्बरमा प्रजासर्ग निरोधे, 9 नम्बरमा अपि, 10 नम्बरमा मदनुग्रहात्, 11औं नम्बरमा स्मृति, 12औं नम्बरमा च, 13औं नम्बरमा जायते अथवा भवति के जोड्नु पर्यो आफै। यस्तोलाई अपूर्ण भएको छ नि पूर्णता दिनको लागि आफै क्रिया अध्याहार भन्छ, एउटा क्रिया पद अस्ति भवति, यस्तोलाई जोड दिनुपर्छ। अब एक एक पदको अर्थ हेरौँ। मयि भनेको ममा भगवान नारायण श्रीहरिले भन्नुहुन्छ है, म माथि भनेको श्रीहरिमा। निबद्धा भनेको राम्रोसँग बाँधिएको, इयम भनेको यो, मति भनेको हजुरको बुद्धि अर्थात् तिम्रो जो बुद्धि छ त्यो, करहिचित भनेको कहिल्यै पनि, न विपद्येत नष्ट हुनेवाला छैन। भगवानले त्यति ठुलो कृपा गर्नुभयो नारदजीलाई। दासी पुत्र भएर त्यो त्यति साधु सेवा गरेपछि एकपटक दर्शन दिएपछि अब भगवानको पछि दौडेर हिँड्नुभयो। त्यही भएर भगवानले के भन्नुभयो भने यो हजुरलाई दिएको जो बुद्धि, हजुरले मलाई जो चिन्तन गर्दै हुनुहुन्छ, ध्यान गर्दै हुनुहुन्छ, म को हुँ भन्ने कुराहरू पनि अहिलेसम्म याद छ। त्यो कुरो अब अर्को जन्मसम्म नै याद रहिरहन्छ। त्यही भएर न विपद्येत, यो बुद्धि त कहिले हजुरको हराउनेवाला छैन। प्रजा सर्ग निरोधेपि, यहाँसम्म कि यो सम्पूर्ण प्रजाहरूको भनेको मनुष्यहरूको अथवा अरू जीवात्माहरूको, सर्ग भनेको जो सृष्टि छ त्यसको निरोध भनेको प्रलय, सृष्टि सकिएर प्रलय भयो भने पनि मदनुग्रहात्, मेरो अनुग्रहबाट, मेरो कृपाबाट, स्मृतिश्च हजुरलाई सम्झना चाहिँ रहिरहनेछ। अर्को जन्ममा पनि म दासी पुत्र थिएँ, मलाई यसरी साधु सन्तहरूले मलाई कृपा गर्नुभयो म माथि, र मैले यसरी भगवानको दर्शन पाएको थिएँ, मैले यसो यसो गरेँ भन्ने कुरो स्मृतिश्च स्मरण भइरहनेछ। श्लोकको समग्र भाव सजिलै चाहिँ बुझिहाल्नुभयो होला। भगवान श्रीहरिले नारदजीलाई के भन्नुभयो भने हजुरले यस जन्ममा गरेको साधु सन्तको सेवा, उहाँहरूले हजुरमाथि गर्नुभएको कृपा यो व्यर्थ कतै पनि जाँदैन। त्यसैको फल आज मेरो खोजीमा हजुर हिँड्नुभयो। त्यो हजुरको बुद्धि एकदम स्थिर छ, परमात्मालाई पाउनुपर्छ भन्ने नै हजुरको जुन चाहना छ, यो चाहना कहिले घट्नेवाला छैन। अब अरू अरू प्रारब्ध भोग्नुपर्ने हुन सक्छ, कसरी अब यो जन्मभरि बाँच्नु छ, भोकै बस्नु छ कि प्यासै बस्नु छ कि खाना लाउन धेरै पाउनु छ कि थोरै पाउनु छ कि, त्यो अलग कुरा हो। त्यो पाटो र भगवानका को चिन्तन हुने पाटो फरक कुरा हो। भगवत चिन्तन प्रारब्धले हुने नहुने होइन। परमात्माको चिन्तन ध्यान भक्ति भनेको हाम्रो पूर्व जन्मबाट ल्याएको छैन, त्यही भएर मेरो हुँदैन भन्ने कुरो आउँदैन। भगवत चिन्तन गर्नका लागि बुद्धि त सबैलाई प्रायकै हुन्छ। भगवानले त्यसमाथि कृपा गर्नुहुन्छ। अलिकति श्रद्धा आफूले बल गर्यो भने 100 गुणा, हजारौं, लाखौं गुणा भगवानले थपिदिनुहुन्छ। आफूप्रति चिन्तन लगाइदिनुहुन्छ, मन लगाइदिनुहुन्छ। तर अर्को यो चाहिँ गर्नुहुन्न भगवानले, म प्रति भक्ति लाग्यो, मन लाग्यो, अब यसले प्रारब्ध भोग्नुपर्ने कुरा, यसलाई दुःख नदिउँ, यसलाई सुखै दिउँ, आनन्द दिउँ चाहिँ भन्नुहुन्न। यो जन्ममा प्रारब्धमा चाहिँ जे लिएर आएको हुन्छ त्यति चाहिँ भोग्न लगाउनै हुन्छ। जस्तो सुकै भयङ्कर रोग पनि लाग्न सक्छ, जस्तो सुकै आपद विपदमा पनि पर्न सक्छ, जुनसुकै कष्ट बेहोर्नु पनि पर्ने हुन सक्छ। त्यसमा क्षमा गर्ने भगवानले वचन दिनुहुन्न, किनभने आफैले नियम राखेको छ नि त, कानुन बनाएको छ कि यो जन्ममा यो प्रारब्ध लिएर आएको चिज कहिल्यै पनि नभोगिकन जीवात्माले सुख छैन भनेको हुनाले त्यो भोग्नै पर्ने हुन्छ। त्यही भएर साधु सन्त महापुरुष कस्ता कस्ता ज्ञानीहरूका पनि
जीवनमा अनेक प्रकारका कष्ट दुःख हामीहरूले देख्न सक्छौँ, भोग्नुपर्छ। अब भोग्ने अर्को विकल्पै छैन, भगवानले त्यही भनिदिनुहुन्छ। त्यसैले गर्दा त्यो ठिक छ, तर भगवानले सुविधा के दिनुहुन्छ भन्दाखेरि आफ्नो एकपटकको प्रेम भक्तिमा डुबेको व्यक्तिलाई आफूबाट टाढा चाहिँ बनाइदिनुहुन्न। जतिसुकै दुःख कष्ट जतिसुकै अप्ठ्यारोमा परे पनि आफ्नो चिन्तन चाहिँ गराइदिइराख्नुहुन्छ। नारदजीलाई त झन् विशेष कृपा गर्नुभयो। मलाई कहिले बिर्सिन हुन्न यो जीवनमा, यो जन्ममा, अब अर्को जन्ममा पनि मेरो यो पूर्व जन्मको पुरै कथा आफ्नो इतिहास हजुरलाई थाहा भइरहन्छ। अर्को पटक हजुर नारद भएर जन्मिनुहुन्छ, ब्रह्माका पुत्र। त्यस बेला पनि पूर्व जन्ममा म दासी पुत्र थिएँ। यसरी चाहिँ मलाई साधु सन्तहरूको कृपा भएको थियो अनि म अहिले भगवानको खोजीमा म यात्रामा हिँडेँ, जङ्गलमा गएँ। यी सबै कुरा जे घटना भएका ती सबै कुरा मदनुग्रहात् मेरो कृपाबाट स्मरण हुन्छ। त्यही भएर कोही कोही साधु सन्त ज्ञानीहरूलाई पूर्व जन्मको कुराहरू याद हुन्छ, उहाँहरूलाई आफ्नो पनि याद हुन्छ, अर्काको पनि उहाँहरूले भन्न सक्नुहुन्छ। तर भन्दै अब कतिलाई त्यो थाहा भए पनि आफ्नो प्रदर्शन गर्ने, अर्कालाई भन्ने, देखाउने, पैसा कमाउने, नाम कमाउने भन्ने हिसाब हुँदैन कि उहाँहरूले आफूलाई आफ्नो पूर्व जन्मलाई बुझिराख्नु भएको हुन्छ। अब त्यहाँबाट अझै बलियो भगवानमा भक्ति प्रेम हुन्छ। त्यसरी भगवानको कृपाबाट सिद्धि प्राप्त भएको छ भने पूर्व जन्मको कुरा थाहा हुन्छ। कसै कसैको कल्याण गरिदिनु पर्यो भने भनिदिनुहुन्छ, त पूर्व जन्ममा यो थिइस्, अहिले जन्ममा यो बनेर आएकोस्, त्यसैले गर्दाखेरि अहिले यो प्रारब्ध यस्तो भोग्नै पर्छ भनेर कसैलाई भनिदिनु पनि हुन्छ। त्यस्ता सन्तहरू सिद्ध पुरुष अब त्यो लाखौँ करोडौँमा कोही कोही हुन्छन्। अब म सबै त्रिकालदर्शी हुँ, म भन्छु तिमीहरूको सबै मलाई थाहा छ भनेर पात्रो लिएर अथवा के अरे यसो बोर्ड टाँगेर पैसा सैसा दक्षिणा दामसहित बस्ने गुरुहरूले त केही जानेको हुँदैन। उहाँहरूलाई आफ्नै त थाहा हुँदैन, अर्काको के थाहा हुनु र। तर भगवानको कृपा भएका सच्चा महापुरुषहरूलाई चाहिँ पूर्वजन्मको बारेमा पनि थाहा हुन्छ। थाहा दिनुपर्ने आवश्यकता देख्नु नि भगवानले थाहा दिनुहुन्छ। त्यसो सबैलाई थाहा हुन्छ भन्ने पनि छैन। किनभने त्यो किन थाहा हुनु पर्यो पूर्वजन्म भन्दाखेरि काम लाग्दो छ भने थाहा। नारदजीको त पूर्वजन्मको पनि विषय राम्रै थियो, काम लाग्नेवाला थियो। अहिले हामीहरूसम्मलाई प्रेरणा मिल्दैछ हेर, दासी पुत्र भएर त साधु सन्त गुरुहरू आचार्यहरूको कृपा भयो भने त्यसरी कल्याण हुँदो रहेछ भने थाहा भएको हुनाले अहिले उपदेश गर्नुभयो व्यासजीलाई। व्यासजीले हामीहरूलाई लेखेर बताइदिनु भयो, हाम्रो कल्याण भयो। अब हाम्रो पूर्वजन्म थाहा हुने हो भने यहाँ राम्रो हुन्छ भन्ने छैन। पूर्वजन्ममा कोही कति झगडा गऱ्यौँ, कति अन्याय गऱ्यौँ, कति दुःख दियौँ कसलाई, अहिले थाहा भयो भने यतिखेर झन् पीडा होला र यति नराम्रो गऱ्यौँ भन्ने होला, राम्रो गरे पनि के गऱ्यौँ। त्यसले गर्दाखेरि त्यो भगवानले त्यही भएर अलिक परको कुरा थाहा दिनुहुन्न। काल एष के अरे एष सर्व निराकृति भन्ने आयो नि अलिक पहिले। सबै व्यासजीले नै भन्नुहुन्छ, सबैको जीवनमा अलि पहिलेको कुरो सबै मेटाइदिनुहुन्छ अरे भगवानले। किनभने त्यो पहिलेको कुरो थाहा भयो भने दुःखदायी हुन्छ। यही जन्मका बाल्यकालदेखिका कुराहरू सम्झिँदै आउँदा त मेरो आमा हुनुहुन्थ्यो, मेरा बाबा हुनुहुन्थ्यो, बित्नुभयो, मर्नुभयो, हजुरबा हुनुहुन्थ्यो, हजुरआमा हुनुहुन्थ्यो, साथीभाइ थिए, इष्टमित्र थिए, यो थियो ऊ थियो। त्यहाँ हामी पढ्न जाँदा त्यहाँ फलानासँग भेट भएको थियो, उता जाँदा उसँग भेट भएको थियो। संसारको नाता कति गाँसिएको हुन्छ। त्यो सबै सम्झिँदै गयो भने धेरै पीडा हुन्छ। बिर्सिने भगवानले बुद्धि बनाइदिनु हुन्छ हाम्रो, अनि बिर्सेपछि केही मतलब हुँदैन। 2-4 दिनमा हजुर हजुर भन्दै गरो, साथीभाइसँग अलिक पछि पछि गएपछि उसले पनि कन्ट्याक्ट गर्न सक्छ, आफूले पनि कन्ट्याक्ट छोडिदियो भने बिस्तारै बिस्तारै सपना जस्तै हुन्छ, बिर्सिन्छ, सकिहाल्छ संसार। त्यस कारणले यो बिर्साउने रोग पनि भगवानले जानेर बनाइदिनु भएको हामी जस्ताका लागि, र सम्झिने रोग बनाइदिनुहुन्छ कसै कसैलाई, नारदजीहरू जस्तालाई पूर्वजन्मको सबै सम्झिने त्यस्तो उपाय भगवानले दिनुभयो। मदनुग्रहात् स्मृतिश्च जायते। यतिसम्म नारदजीलाई भन्नुभयो कि यो पुरै प्रलय सकिएर फेरि ब्रह्माजीको छोरो भएर जन्मिनका लागि त नारदजीलाई कति समय पर्खिनु पर्यो भने त्यो दासी पुत्र कुन
समयमा थियो त्यो ठक्क अहिले मरेर अहिले यो शरीर छुटेर अनि अर्को फट्टै गएर चाहिँ के अरे नारद भएर जन्मिहाल्नु भएको होइन। करोडौँ खरबौँ वर्ष त्यस्ता कति हो कति, किन ब्रह्माजीको पुरै आयु जुन समयमा जुन नारदजी दासीपुत्र हुनुहुन्थ्यो त्यो बेला त कुनै ब्रह्माजीले सृष्टि गरिराख्नु भएको थियो। उहाँको 100 वर्षको आयु पुरा भएपछि अनि उहाँ को मोक्ष भएपछि अनि अर्को ब्रह्माजीले फेरि सृष्टि आरम्भ गर्नुपर्ने हुँदाखेरि त्यति बेला अनि सृष्टिको आरम्भमा प्रजापतिहरूको सृष्टि गर्नुहुन्छ अनि नारदजीको सृष्टि गर्नुहुन्छ। त्यसले गर्दाखेरि त्यति धेरै पर पनि आफ्नो त्यति पहिले घटेको घटनालाई म सम्झाइदिइरहन्छु भन्नु मदनुग्रह। भगवानको अनुग्रह भयो भने चाहिँ यस्तो हुँदो रहेछ। त्यही प्रजा सर्ग निरोध, त्यो सारा प्रजाको सृष्टिको निरोध भएको अवस्थामा प्रलय महाप्रलय भएको भएर फेरि ब्रह्माको सृष्टि अनि नारायणबाट नाभि कमलबाट ब्रह्माको सृष्टि अनि अर्को ब्रह्माजीबाट अनि प्रजापतिहरू अनि नारदजीहरू सृष्टि हुँदासम्म पनि नारदजीले त्यो पहिलेको कहिले हो कहिले भएको घटनालाई पनि सम्झेर बताइराख्नु भएको छ। त्यस कारणले प्रजा सर्ग निरोधेपि स्मृतिश्च मदनुग्रहात् भनौँ मतिर्मयि निबद्धेयम् न विपद्येत करहि चित्। प्रजा सर्ग निरोधेपि स्मृतिश्च मदनुग्रहात्। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। सर्वं श्रीकृष्णार्पणमस्तु। सबैको